नमस्कार, प्राइम न्यूजमा स्वागत छ। म गीता ढुङ्गाना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूबाट। हरियो तरकारीको सामूहिक बजारीकरण कार्यक्रम प्रभावकारी, बिचौलियाको समस्या हल गर्न र किसानलाई उचित मूल्य दिलाउन सहयोग पुर्याउने उद्देश्य। 5 महिनापछि संघीय मन्त्री परिषदले पूर्णता पायो। जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण र प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बने। तराईमा अधिक गर्मी बढेसँगै धनकुटाको नमस्ते झरनामा जाने आन्तरिक पर्यटकको संख्या बढ्यो। भारतबाट पनि पर्यटक आउन थाले। दक्षिण अमेरिकी राष्ट्रको एक विद्यालयमा आगलागीमा परि 20 जनाको मृत्यु, केही घाइते। र नेपाल काभा वुमेन्स भलिबल च्यालेन्ज कपको सेमिफाइनल प्रवेश, बंगलादेशलाई नेपालले सोझो सेटमा हरायो। नयाँ न्युट्री प्लसले दिन्छ मलाई नयाँ प्रेरणा र मेरो परिकारमा ल्याउँछ अर्को एउटा स्टार। आउनुभयो आजको स्टार। हेलो, आज के नयाँ पकाउनु भयो त सन्तोषजी? धन्यवाद न्युट्री प्लस। आजको खाना तपाईको नाम। कपाल झरेर दिक्क हुनुहुन्छ? प्रस्तुत छ प्याराशुट नेचुराले अनियन हेयर फल कन्ट्रोल स्याम्पू। यो प्याज र नरिवलको मिल्क प्रोटिनको शक्तिले बनेको छ, त्यसले कपाललाई पोषण दिन्छ र कपाल झर्न कम गर्छ। केमिकल्सलाई भनौ नो, नेचुरालेलाई भनौ यस। समाचार अब विस्तारमा। किसानले उत्पादन गरेका कृषि उपजले बजार नपाउँदा कृषक कृषि पेसाबाटै पलायनको अवस्थामा पुग्ने गर्दछन्। अझ बिचौलियाहरूको कारण किसानहरूले सोचे जस्तो आमदानी गर्न नसकिरहेको तितो सत्य हामीमाझ छ। बिचौलियाको अन्त्य र किसानले उचित मूल्य पाउन् भन्ने उद्देश्यका साथ समृद्धि आयोजनाको पहलमा धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहारामा हरियो तरकारीको सामूहिक बजारीकरण कार्यक्रम सञ्चालनमा ल्याइएको छ, जसले किसानहरूका समस्या धेरै हदसम्म समाधान भएका छन्। एक रिपोर्ट। धनकुटा नगरपालिका ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि र सहज नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा हरियो तरकारीको सामूहिक बजारीकरण धनकुटा नगरपालिकाको वडा नम्बर 9 स्थित बेलहारामा शुरू भएपछि किसान खुसी छन्। किसानले उत्पादन गरेको मौसमी तथा बेमौसमी तरकारीलाई एकै स्थानबाट ग्रेडिङ तथा प्याकेजिङ गरी बेचबिखन गर्ने उद्देश्यले जाल्पा देवी कृषि सहकारी संस्थाको व्यवस्थापनमा 2079 साउन 7 गतेदेखि शुरू भएको यो कार्यक्रमले किसानलाई राहत पुगेको बेलहाराका किसान उद्धव तामाङ बताउनुहुन्छ। पहिले त कहाँ यहाँ गाडी आउँथेन पहिले, अनि बोकेर लिएर जान्थ्यो। त्यही भएर अनि अहिले चाहिँ अलिकति गाडी आउने कारणले गर्दाखेरि अलिक सजिलो हुन्छ। बजारमा आबद्ध भइसकेका हरेक घरधुरीको कारोबारलाई पारदर्शी बनाउने उद्देश्यले हरेक घरधुरीलाई पासबुक वितरण गरिएको र किसान आफैले अभिलेखीकरण गर्ने गरेका छन्। किसानहरूका यावत समस्याहरूलाई समाधान गर्न र संकलन केन्द्र व्यवस्थापन तथा संकलन जनशक्ति व्यवस्थापन गर्नका लागि कार्यविधि बनाई लागू गरिएको छ भने उक्त कार्यविधि अन्तर्गत किसान हित कोषको व्यवस्था गरिएको छ, जसमा किसान र व्यापारीले खरिद बिक्री गरे बापत केही रकम उक्त कोषमा जम्मा गर्ने व्यवस्था गरिएको छ। विगतमा यो कार्यक्रम शुरू नहुँदा यहाँको किसानले अधिक समस्या भोगेको जाल्पा देवी कृषि सहकारी संस्थाका अध्यक्ष वीर बहादुर बस्नेतको भनाइ छ। यो भन्दा अगाडि हाम्रा धेरै चाहिने समस्याहरू थिए। किन कस्ता समस्या थिए भने हामीले जति उत्पादन यहाँ किसानले गरेको यो चिजलाई हामीले गुट्टार पुर्याउनु पर्थ्यो। बोकेर नाम्लामा चाहिने दोकानमा बोकेर उहाँ लानुपर्ने अवस्था थियो। त्यो अवस्था लगभग हाम्रो अलिकति सहज हुँदै आएको छ। अहिले किन सहज भयो भने बाटाहरू बन्यो। बाटाहरू बनिसकेपछि अब हाम्रा किसान दाजुभाइहरूले चाहिँ बिचबिचै होइन घरै चाहिँ एउटा बेच्ने चाहिने अब अवसर भयो। त्यो भएको कारणले गर्दा हाम्रा किसान दाजुभाइहरूलाई धेरै सहज भएको छ। बिचौलियाहरूको कारण किसानहरूले सोचे जस्तो आमदानी गर्न नसकेकाले बिचौलियाको अन्त्य गर्न र किसानहरूले उचित मूल्य पाउन् भन्ने उद्देश्यका साथ समृद्धि आयोजनाको पहलमा यस्तो अवधारणा ल्याइएको ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिकी प्रतिनिधि लक्ष्मी घिमिरेको भनाइ छ।
समृद्धि आयोजनाले चाहिँ सुरुमा स्थापित गरेर उहाँहरूलाई चाहिँ अलिकति हौसला मिलेको छ। त्यस पछाडि अब हाम्रो उत्पादन हुँदै गयो, अब के गर्ने त भन्दा सामूहिक बजारीकरणमा जाने भन्ने कुरा भयो। त्यस पछाडि यो जालपादेवी कृषि सहकारी संस्था चाहिँ समृद्धि आयोजनासँग आबद्ध भयो। त्यस पछाडि चाहिँ समृद्धि आयोजना र सहज नेपालले चाहिँ यसलाई चाहिँ सामूहिक बजारीकरणतर्फ चाहिँ लानलाई चाहिँ धेरै प्रयासहरू गरेर उहाँहरू पनि वडाध्यक्षज्यूले नै धेरै प्रयास गर्नुभयो। यसमा त्यस पछाडि अगाडि बढाउनलाई चाहिँ एउटा कार्यविधि बनाएर विधि विधान अनुसार चाहिँ यो सङ्कलन केन्द्रहरू निर्माण गर्ने अनि क्रेटहरू खरिद गर्ने, डिजिटल काँटाहरू खरिद गर्ने, त्यसमा चाहिँ समृद्धि आयोजनाले चाहिँ अगाडि बढाएको छ। यस्तै बजार र किसानलाई जोड्ने पुलको रूपमा समृद्धि आयोजना सहज नेपाल र वडा कार्यालयले समन्वय गरिरहेको धनकुटा नगरपालिका वाडा नम्बर 9 का वाडाध्यक्ष टङ्क रोइलाले जानकारी दिनुभयो। विभिन्न चाहिँ सङ्घ संस्थाहरू सरकारी कार्यालयहरूसँग समन्वय गराउने, उहाँलाई विभिन्न चाहिँ तालिमहरू प्राविधिक तालिमहरू दिने, त्यसै गरिकन विभिन्न चाहिँ तपाईँलाई गोष्ठीहरू गर्ने र उहाँलाई अध्ययन अवलोकन भ्रमणमा लाने र यो तरकारी उत्पादनलाई माटोलाई पनि जोगाउनुपर्छ भनेर विषय निर्णय गर्नका लागि विभिन्न खालका चाहिँ गतिविधिहरूमा विभिन्न सामग्रीहरू वितरण गर्ने, जस्तै चाहिँ अर्ग्यानिक सामग्रीहरू पनि हामीले वितरण गर्ने, उहाँलाई खेती गर्ने पसन्द गरेका छौँ। अर्ग्यानिक विषादी बनाउने चाहिँ सामग्रीहरू वितरण गर्न पसन्द गरेका छौँ र साथसाथै उहाँलाई चाहिँ अलिकति छरिएर बसेका किसानलाई अलिक समूहमा आबद्ध हुँदै यो चाहिँ व्यवसायलाई अझै व्यवसायीकरण गर्नका लागि सरकारले ल्याउनलाई हामीले त्यो समूहमा आबद्ध गराएर समूहको गतिविधिलाई सञ्चालन गर्दै सामूहिक विकास गर्ने ध्यान दिएका छौँ। यस ठाउँमा उत्पादन भएको तरकारी टमाटर, सिमी, खुर्सानी, फर्सीको मुन्टा, गट्टा, इस्कुसको मुन्टा, साग, फूलकोपी, धरान, इटहरी, विराटनगर, इनरवा, बिर्तामोड, गोलबजार र जनकपुरसम्म जाने गरेको छ। सामूहिक बजारीकरणमा स्थानीय संकलन तथा थोक व्यापारीहरू मौसम अनुसार करिब 5 देखि 8 जना व्यवसायीहरू संलग्न रहेका छन्। 5 महिनापछि संघीय मन्त्री परिषदले बल्ल पूर्णता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनता समाजवादी पार्टी जसपाका 2 जना सांसदलाई मन्त्री नियुक्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। गएको पुस 10 गते नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका प्रचण्डले एमाले सरकारमा रहुन्जेल सरकारलाई पूर्णता दिन सक्नु भएको थिएन भने एमाले सरकारबाट बाहिरिएर कांग्रेस सहभागी भएपछि पनि सरकारले पूर्णता पाएको थिएन। आज जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण मन्त्री र प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बन्नुभएको छ। जसपाबाट यसअघि नै अशोक कुमार राई शिक्षा मन्त्री हुनुहुन्छ। यो सँगै सरकारमा मन्त्रीको संख्या 25 पुगेको छ। सरकारले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकले विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट 120 मिलियन अमेरिकी डलर ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। त्यस्तै बैठकले जापान सरकारबाट प्राप्त हुने मानव संसाधन विकास छात्रवृत्तिका लागि 41 करोड़ बराबरको अनुदान सहायता स्वीकार गर्ने र विद्यालय क्षेत्र आयोजनाका लागि शिक्षाका लागि विश्वव्यापी साझेदारी संस्थाबाट 19.70 मिलियन अमेरिकी डलर सहायता स्वीकृत गर्ने निर्णय भएको छ। बैठकले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान विकास समिति गठन तेस्रो संशोधन आदेश 2080 स्वीकृत गर्ने निर्णय गरेको छ भने अबदेखि हरेक वर्ष असोज 2 गते राष्ट्रिय शिक्षा दिवस मनाउने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। र अर्थ मन्त्रालयको प्रस्तावमा जापान सरकारबाट मानव संसाधन विकास छात्रवृत्ति जेडीएस तेस्रो चरण प्रथम ब्याचका लागि प्राप्त हुने करिब रु 41 करोड बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय क्याबिनेटले गरेको छ आजको। त्यसै गरेर अर्थ मन्त्रालयकै प्रस्तावमा भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमाका लागि सैद्धान्तिक स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। अब भन्सार महसुल सम्बन्धी नयाँ विधेयक तर्जुमा गर्ने बाटो खुलेको छ र यो विधेयक तर्जुमा हुनेछ। र त्यसै गरेर अर्को पनि अर्थ मन्त्रालयकै प्रस्ताव छ विद्यालय क्षेत्र रूपान्तरण कार्यक्रमका लागि विश्व बैंकबाट प्राप्त हुने 120 मिलियन अमेरिकन डलर बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। त्यस्तै बैठकले भन्सार महसुल सम्बन्धी नयाँ विधेयकका लागि सैद्धान्तिक स्वीकृति प्रदान गरिएको समेत उहाँले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वन ऐन र नियमावलीमा विभिन्न समयमा भएको संशोधन र परिमार्जनले देखिएका केही नीतिगत जटिलता र अन्योलतालाई समाधान गरिने बताउनु भएको छ। आज काठमाडौँमा सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मंगलबार काठमाडौँमा सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले सामुदायिक वन उपभोक्ता समूहले औल्याएका वन ऐन र नियमावलीमा देखिएका समस्यामा आफू जानकार रहेको भन्दै यसको समाधानका लागि पहल भइरहेको बताउनु भएको हो। वन क्षेत्रको दिगो व्यवस्थापन गर्न सकेमा वार्षिक 13 लाख जनसंख्याले प्रत्यक्ष रोजगार पाउन सक्ने र विभिन्न मुलुकबाट भइरहेको काठको आयातलाई प्रतिस्थापन गरी देशलाई काठ निर्यातको दिशामा अगाडि बढाउन सकिने देखिएको उहाँले बताउनुभयो। सामुदायिक वनको दिगो व्यवस्थापन गर्न सक्दा स्थानीय समुदायलाई थप लाभहरू हुनुका साथै राष्ट्रले पनि आशातीत राजस्व प्राप्त गर्न सक्ने प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री सामुदायिक वनबाट उत्पादित वन पैदावार बिक्री गर्दा लाग्ने करको विषयमा पनि उपभोक्ता समूहको गुनासो रहँदै आएको भन्दै यसमा पनि आफ्नो पहलमा केही सुधार भएको जानकारी दिनुभयो। सरकारले हालै संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको र तीनै तहका सरकारको समन्वयमा समुदायको सहभागिता सहित वनको संरक्षण, व्यवस्थापन र सम्वर्धन गरिने नीति प्रस्तावित गरिएको उहाँले बताउनुभयो। वन ऐन र नियमावलीमा विभिन्न समयमा भएको संशोधन र परिमार्जनले केही नीतिगत जटिलता र अन्यल ल्याएको भन्ने सामुदायिक वन उपभोक्ताहरूको गुनासोप्रति र अहिले भर्खरै अध्यक्षको हैसियतले भारतीजीले राखेको कुराप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ र म यसमा जानकार छु भनेर म प्रश्न राख्न चाहन्छु। यसको समाधानका लागि पहल भइरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसैगरी सामुदायिक वनबाट उत्पादित वन पैदावार बिक्री गर्दा लाग्ने करको विषयमा पनि उपभोक्ता समूहको गुनासो रहँदै आएको छ। यसमा तपाईहरुलाई पनि जानकारी छ। मेरो आफ्नै पहलमा केही सुधार समेत हुँदै आएको छ। यसैगरी मानव र वन्य जन्तुको अन्तर्द्वन्द्वको व्यवस्थापनका लागि हाम्रो ध्यान गइरहेको छ। संघीयता कार्यान्वयन गर्न वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार र भूमिकाको स्पष्ट व्याख्या गर्ने गरी नीतिगत र कानुनी व्यवस्था गर्नेतिर पनि मेरो नेतृत्वको सरकार अगाडि बढ्ने विश्वास दिलाउन चाहन्छु। प्रधानमन्त्री प्रचण्डले संघीयताको मर्म बमोजिम वन क्षेत्रको पुनर्संरचना र दिगो वन व्यवस्थापन कार्यक्रम लागू गरी वनको सदुपयोग, उत्पादन र वन क्षेत्रको सुशासनबाट प्राप्त हुने लाभको न्यायोचित वितरण गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। हाल नेपालमा 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूले देशको करिब 40 लाख जनसंख्यालाई आबद्ध गर्दै 22 लाख हेक्टर वन क्षेत्रको व्यवस्थापन गर्दै आएको छ। प्राइम न्यूजमा बेला भएको छ ब्रेकको। ब्रेक अघि प्रमुख समाचार। हरियो तरकारीको सामूहिक बजारीकरण कार्यक्रम प्रभावकारी, बिचौलियाको समस्या हल गर्न र किसानलाई उचित मूल्य दिलाउन सहयोग पुर्याउने उद्देश्य। 5 महिनापछि संघीय मन्त्री परिषदले पूर्णता पायो। जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण र प्रमिला कुमारी शिक्षा, विज्ञान तथा प्रविधि राज्य मन्त्री बने। तराईमा अधिक गर्मी बढेसँगै धनकुटाको नमस्ते झरनामा जाने आन्तरिक पर्यटकको संख्या बढ्यो। भारतबाट पनि पर्यटक आउन थाले। दक्षिण अमेरिकी राष्ट्रको एक विद्यालयमा आगलागीमा परि 20 जनाको मृत्यु, केही घाइते। र नेपालका आभा वुमेन्स भलिबल च्यालेन्ज कपको सेमिफाइनल प्रवेश, बंगलादेशलाई नेपालले सोझो सेटमा हरायो। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। केही त छ हामीसँग जो आमाको हातसँग मिसिएर सन्तानको शरीरलाई शुद्ध बनाउँछ। केही त छ
जो आगोसँग मिसिएर सम्बन्धलाई शुद्ध बनाउँछ, जो हाम्रो उज्यालोसँग मिसिन्छ, जो हाम्रा परिपरिका परिकारसँग मिसिन्छ र हाम्रो पुरा पर्वलाई शुद्ध बनाउँछ, जो पुरानो पुस्तासँग मिसिएर नयाँ पुस्तालाई शुद्ध बनाउँछ, हाम्रो पुरानो संस्कृतिलाई शुद्ध राखिराख्ने केही त छ हामीसँग। अत्याधुनिक प्रविधि, सफल उपचार, जताततै छ कोरोना भाइरसको त्रास, तर सुरक्षा सतर्कता हामी अपनाउँछौं खास। आँखा स्वस्थ रहे मात्र हेर्न सकिन्छ सारा सृष्टि। सदैव यहाँहरूको सेवामा समर्पित छ दृष्टि। नेपाल सरकारको स्वास्थ्य बीमा सहित आँखा तथा कानको सम्पूर्ण उपचार। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा अस्पताल, बिर्ता मोड 3, सैनिक मोड, झापा। विकेन्डमा परिवार र साथीभाइको साथ अनि आमाको हातले बनेको मिठो मासुसँगै चिसो कोका-कोला। अझै स्वादिलो बन्छ मायाले बनेको परिकार। ल्याउँछ पुरै घरलाई नजिक, जगाउँछ सबैसँगको रमाइलोपन। यही नै त हो हाम्रो म्याजिकको रेसिपी। घरको स्वाद परिवारसँग, खास बन्छ कोकसँग। फोहोर मैला व्यवस्थापन सम्बन्धी दमक नगरपालिकाको सन्देशमूलक सूचना। आफ्नो घर आँगन, पसल, उद्योग धन्दा, कल कारखानाबाट दैनिक उत्पादन हुने सबै किसिमको फोहोर मैला जथाभावी नफाली तोकिएको समय र स्थानमा मात्र राख्ने गरौं। फोहोरबाट बायोग्यास तथा कम्पोस्ट मल उत्पादन शुरू भइसकेकोले कुहिने तथा नकुहिने फोहोर भिन्दै स्रोतमा नै वर्गीकरण गरी फोहोर संकलनलाई उपलब्ध गराउँ। दैनिक सरसफाई भए पश्चात फोहोर व्यवस्थापन गर्नुपर्ने भएमा सेवा प्रदायक संस्था वा नगरपालिका समक्ष सीधा सम्पर्क गरी व्यवस्थापन गरौं र गराउँ। सरसफाई क्षेत्रमा दैनिक सरसफाई गरे बापत तोकिएको मासिक सरसफाई शुल्क समयमा नै सेवा प्रदायक संस्थालाई बुझाइ सहयोग गरौं र गराउँ। दैनिक सरसफाई गर्ने गराउने सम्बन्धमा कुनै समस्या आएमा दमक नगरपालिका वा सेवा प्रदायक संस्था समक्ष सीधा सम्पर्क गरौं। सडक पेटी अवरोध हुने गरी पसल, छाप्रा, ठेला, निर्माण सामग्री एवं सवारी साधन पार्किङ नगरौं र नगराउँ। नगर क्षेत्रमा रोपिएका बोट बिरुवाहरूको संरक्षण एवं सम्वर्धन गरौं र गराउँ। फोहोर मैला संकलन तथा व्यवस्थापनको कार्य अत्यावश्यक सेवा अन्तर्गत पर्ने भएकोले उपरोक्त अनुसार सक्रिय सहयोगका लागि दमक नगरपालिका सम्पूर्ण नगरवासीहरूमा हार्दिक अपील गर्दछ। फोहोर मैला व्यवस्थापन शाखा, दमक नगर कार्यपालिकाको कार्यालय, दमक, झापा। ब्रेकपछि प्राइम न्यूजमा पुनः स्वागत छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 16 जनालाई थप 2 दिन हिरासतमा राख्न काठमाडौँ अदालतले अनुमति दिएको छ। सो प्रकरणमा पक्राउ परेका बालकृष्ण खाँट, टोप बहादुर आयमाझी लगायतलाई थुनामा राख्ने म्याद सकिएपछि प्रहरीले उनीहरूलाई सरकारी वकिलको कार्यालय र त्यसपछि काठमाडौँ जिल्ला अदालत लगेको थियो। सो क्रममा अदालतले थप 2 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि सोमबार प्रहरीले शरणार्थी प्रकरणमा भएको अनुसन्धानको प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको थियो। जिल्ला सरकारी वकिल कार्यालयले बुधबार अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेको छ। शरणार्थी प्रकरणमा प्रहरीले बुझाएको अनुसन्धान प्रतिवेदनमा 32 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरिएको छ भने उनीहरूबाट 27 करोड बिगो सहित जरिवाना गर्नुपर्ने उल्लेख गरिएको छ। सो प्रकरणमा प्रहरीले पूर्व गृहमन्त्री खाँट, रायमाझी, सरकारका सचिव टेकनारायण पाण्डे लगायत 16 जनालाई पक्राउ गरी अनुसन्धान गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकको अर्थतन्त्रका बारेमा अनावश्यक भ्रम नछर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय सभाको आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले मुलुकको अर्थतन्त्र श्रीलंकाको जस्तो हुने कुरा साँचो नभएको भन्दै अर्थतन्त्रका बारेमा आतंकित पार्ने झुटो कुरा कसैले गर्न नहुने बताउनु भएको हो। त्यस्तै उहाँले आफ्नो निकट भविष्यमा हुने भारत भ्रमणका क्रममा समकक्षीसँग भेट हुने र राष्ट्रिय हितका साथै नेपाल भारत सम्बन्धका समस्याका बारेमा पनि प्रष्ट ढंगले कुरा गर्ने बताउनु भएको छ। ग्रामीण क्षेत्रबाट र स्थानीय तहबाट नै आर्थिक विकास र क्रियाकलापलाई गति दिने
चाहिँ सुरु गर्नुपर्छ। त्यसो भयो भने अर्थतन्त्रलाई बिस्तारै हामी लयमा ल्याउन सकिन्छ भन्ने विश्वासको साथ नै हामीले यो नीति कार्यक्रम र अब आउने बजेटलाई पनि त्यही दिशातिर लाँदैछौँ। पक्कै पनि प्रधानमन्त्री लेभलमा कुराकानी हुन्छ र हामीले नेपालको राष्ट्रिय हितसँग सम्बन्धित विषयलाई बडो प्रष्टसँग र नेपाल भारत सम्बन्धमा रहेका समस्या समाधानको निम्ति पनि बडो प्रष्टसँग कुरा गर्नेछौँ भन्ने मेरो विश्वास छ। बैठकले आर्थिक वर्ष 2080-81 का लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक जेठ 14 गते बोलाइएको छ। झापाको दमकमा होटल तथा रेस्टुरेन्ट सञ्चालकहरूका लागि एक दिने खाद्य स्वच्छता सम्बन्धी तालिम सम्पन्न भएको छ। दमक नगरपालिका बजार अनुगमन तथा उपभोक्ता हित संरक्षण मञ्च शाखाको आयोजनामा नगरपालिकाको सभाहलमा सञ्चालित तालिममा दमक नगरपालिकाभित्र सञ्चालनमा रहेका होटल तथा रेस्टुरेन्ट सञ्चालकहरूको उपस्थिति रहेको थियो। सहभागीहरूलाई खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरका खाद्य अनुसन्धान अधिकृत शंकर नेउपानेले सहजीकरण गर्नुभएको थियो। तालिमका क्रममा खाद्य अनुसन्धान अधिकृत नेउपानेले अनुगमनका क्रममा आफूहरूले होटलका संरचनादेखि लिएर सरसफाईतर्फ पनि ध्यान नदिएको भेटेको जानकारी गराउनु भएको थियो। यस्तै उहाँले यस्ता गतिविधिलाई तुरुन्तै सच्याएर व्यवसाय सञ्चालन गर्न पनि आग्रह गर्नुभयो। विशेष गरेर दुईटा ठूला समस्याहरू हामी देख्छौँ। त्यसमा चाहिँ पहिलो भनेको संरचनागत समस्या। होटल व्यवसायका संरचना नै एकदमै कमजोर किसिमका हुन्छन्, संक्रमण हुने किसिमले निर्माण भएका हुन्छन्। र दोस्रो भनेको चाहिँ व्यक्तिगत सरसफाइ बानी व्यवहारमा चाहिँ त्यो ज्ञानको कमी भएको कारणले गर्दाखेरि ती समस्या विशेषतः यी दुईटा समस्याहरू देखिन्छ। खाद्य ऐनले नै पनि उहाँहरूलाई अधिकार दिएको र अर्को त्योभन्दा बढी भनेको चाहिँ अहिले हाम्रो कार्यालयले चाहिँ विशेष गरेर कुनै कैफियत भयो भने मुद्दा लाग्ने अवस्थामा स्थानीय तहले रिपोर्टिङ गर्दाखेरि त्यस पछाडि हामी उहाँहरूलाई सपोर्ट गर्नका लागि मुद्दाका लगायतका गतिविधिहरू गर्नका लागि सजाय गर्ने अवस्था पुर्याउनका लागि चाहिँ अहिले हामी विशेष गरेर काम गरिरहेका छौँ। यस्तै दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले खाद्य भन्ने बित्तिकै हरेक मानिसको स्वास्थ्य र जीवनसँग जोडिएको विषय भएकाले यसमा कसैले पनि हेलचेक्राइ गर्न नहुने धारणा राख्नुभयो। उहाँले आफ्नो व्यक्तिगत भान्सा घरदेखि लिएर होटल तथा रेस्टुरेन्टहरूको भान्सामा समेत विशेष ख्याल गर्नुपर्ने बताउनुभयो। त्यसका लागि दमक नगरपालिकाको बजार अनुगमन समितिले विभिन्न समयमा बजार अनुगमन गरिरहेको समेत उल्लेख गर्नुभयो। खाद्य भनेको मानिसको स्वास्थ्यसँग र जीवनसँग जोडिएको विषय हो। यो हामीले आफ्नो व्यक्तिगत भान्साघरमा चलाइने सामान हुन् अथवा दोस्रो घर हाम्रो होटल व्यवसायसँग जोडिन्छ। हरेक मानिसले आफ्नो घरमा मात्र सीमित हुँदैन, त्यति नै सेवा सुविधा दिनका लागि एउटा दोस्रो घरको रूपमा होटल रेस्टुरेन्टहरू सञ्चालनमा ल्याएका हुन्छौँ। पालिकाको तर्फबाट हामीसँग अनुगमन समिति छ। विगत हामी आएपछि भदौदेखि नै हामीले निरन्तर अनुगमन इलाका प्रहरी, इलाका प्रशासन, उद्योग वाणिज्य सङ्घको कोअर्डिनेटमा हामीले गऱ्यौँ। धेरै कुराहरू हामीले डेट एक्सपायर सामानहरू भेट्यौँ, ती सामानहरू रोक्यौँ। गलत कुराहरूलाई यो कुरालाई सच्याउनुहोस् भन्यौँ। हामीले काम चाहिँ गरिरहेकै छौँ, तथापि तपाईँहरूलाई कति कुरा तपाईँहरू कहाँ पुग्न सकेनौँ। तालिमका क्रममा होटल व्यवसायका तर्फबाट होटल व्यवसायी महासंघका केन्द्रीय सदस्य भूपेन्द्र नेउपानेले अहिले पनि दमकका विभिन्न चोकमा खुल्ला रूपमा खानेकुराहरू बिक्री वितरण भइरहेको प्रति नगरपालिकाको ध्यानाकर्षण गराउनु भएको थियो। यसले स्वास्थ्यमा पार्ने असरका विषयमा नगरपालिकाले गम्भीर भएर सोच्न र यस्ता क्रियाकलाप नियन्त्रण गर्न ध्यान पुर्याउनु पर्नेमा उहाँले जोड़ दिनुभयो। पछिल्लो समय योगप्रति मानिसहरूको आकर्षण बढेको पाइन्छ। व्यस्त जीवनमा योग मानिसहरूलाई स्वस्थ र तनाव मुक्त राख्न सहयोगी साबित बन्दै गएको छ। पछिल्लो समय विभिन्न कारणले गर्दा मानिसमा शारीरिक तथा मानसिक रोगले सताउने क्रम बढ़ेको पाइन्छ। त्यसको उपचार भनेकै नियमित योग अभ्यास भएको योग गर्नेहरू बताउँछन्। विभिन्न ठाउँमा योग शिविरहरू पनि आयोजना हुने गर्दछन्। अहिले गरौं योग बनौं निरोग भन्ने नाराका साथ पतञ्जलि योग दमक नगर समितिको आयोजना, दमक 5 स्थित धनेश्वर बचत तथा ऋण सहकारी संस्था र मनोकामना कीर्तन मण्डलीको प्रायोजनमा धनेश्वर बचत तथा ऋण सहकारी
सहकारी संस्थाको सभाहलमा निशुल्क योग शिविर सञ्चालन भइरहेको छ। महिला पतञ्जलि योग समिति झापाले गाउँ गाउँमा पुगेर योगसँग सम्बन्धित विभिन्न शिविरका साथै कक्षा पनि सञ्चालन गरिरहेको छ, जसका कारण महिलामा देखिएका विभिन्न समस्याहरू न्यूनीकरण भएको महिला पतञ्जलि योग समिति झापाकी अध्यक्ष प्रेमकला निरौलाले बताउनुभयो। अहिले आएर झापामा महिला पतञ्जलिले भनेको चाहिँ झापाका कुना कुनामा रहेका महिला दिदीबहिनीहरूलाई योगमा जोडेर उहाँहरूको शारीरिक स्थितिको मनस्थितिको बारेमा बुझेर र विभिन्न ठाउँमा अहिले महिलाहरू आफ्नै भित्री पीडाहरू लुकाएर बसिरहनु भएको छ, भित्री रोगहरू लुकाएर बसिरहनु भएको छ र त्यसलाई चाहिँ हामीले योगको माध्यमबाट ती रोगहरूलाई निर्मूल पार्नको लागि र अहिले विभिन्न ठाउँमा विभिन्न नगर गाउँ कमिटीमा महिला समिति गठन गरेर महिलाहरूलाई अग्रता ल्याउनको लागि अहिले एकदम यसको लागि अहम भूमिका निभाएको छ। पतञ्जलि योग समिति कोशी प्रदेशले प्रदेशका 14वटै जिल्लामा योग सम्बन्धी विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। अन्य जिल्ला भन्दा झापामा योगका गतिविधि धेरै भएको बताइन्छ। दैनिक बिहान 4 बजेदेखि आसन प्राणायामका साथै भोजनमा पनि ध्यान दिनुपर्ने पतञ्जलि योग समिति कोशी प्रदेशका महामन्त्री लक्ष्मी प्रसाद काफले बताउनुहुन्छ। सबै नेपालीको घर घर जन्जनमा योगको पुर्याउनुपर्छ र सबै मानिसहरू निरोगी रहनुपर्छ, सुस्वास्थ्य बनिनुपर्छ भन्ने जुन मूल नाराका साथ जुन हामी लागेका छौँ, अहोरात्र लागेका छौँ र आफू मात्रै होइन आफ्नो परिवार र समाज र राष्ट्र निर्माण गर्नको लागि यो योगले ठूलो भूमिका निर्वाह गर्छ भन्ने हामीले पूर्ण विश्वास गरेका छौँ र सबै कुराहरू योगकै मात्रै भर नपरेर योगको आमादमा आसन प्राणायाम र भोजन र जडीबुटी र एकुप्रेसरको पद्धतिको माध्यमबाट हामीले अगाडि बढ्न सक्यौँ भने हाम्रो जीवनको उत्तरासम्म कहीँ कतै पनि त्यस्तो किसिमको अप्ठ्यारा पनि व्यवधान आउन पाउँदैन र सबैभन्दा ठुलो हाम्रो भित्र खुसी साट्न सक्नुपर्छ। मान्छे सुखले मात्रै सम्पन्न हुनुपर्दैन, त्यसैले खुसी प्राप्त गर्नको लागि बिहानको ब्रह्म मुहूर्तमा 4 बजेर 42 मिनटदेखि 5 बजेर 8 मिनटको समयमा हामीले यो योग साधनाहरू प्रत्येक दिन गर्ने अथवा 1.5 घण्टा आफ्नो स्वास्थ्यको लागि खर्च गर्न लाग्यो भने हामी भित्र भएका विकृति विसङ्गतिहरू सबै बढाएर जान्छन्। झापाका हरेक पालिकामा योग शिविर पुर्याउने लक्ष्य रहेको भन्दै आगामी असार 6 गते अन्तर्राष्ट्रिय योग दिवसका दिन पतञ्जलि योग समिति झापाले दमकमा योग सम्बन्धी वृहत कार्यक्रम गर्ने तयारी भइरहेको पतञ्जलि योग समिति झापाका अध्यक्ष देवी प्रसाद घिमिरेले जानकारी दिनुभयो। पतञ्जलि योग समिति झापाले प्रत्येक झापाको स्थानीय निकायमा आफ्नो पतञ्जलिको कार्यक्रमलाई क्रियाशीलताका साथ अगाडि बढाउने र मासिक रूपमा महिला समिति र पतञ्जलि समितिले बैठक बसी कसरी झापालाई योगमय बनाउने र यसलाई योगको माध्यमबाट माथि उठाउने भन्ने कुरामा चाहिँ हामीले सक्रियका साथ अगाडि लागिरहेका छौँ र पूर्ण रूपमा हरेक गाउँ नगर टोल बस्तीहरूमा योगको कक्षा सञ्चालन गरेर सबै मानव जातिहरूलाई योगको माध्यमबाट स्वस्थ जीवनयापन गराउने कुरामा पतञ्जलि योग समिति सिङ्गो झापा परिवार र महिला समितिको क्रियाशीलताका साथ अगाडि बढिरहेको कुरा यहाँहरूको माझमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। दैनिक रूपमा गरिने आसन प्राणायाम ध्यान र आहार विहारले मानव शरीरमा ठूलो फाइदा पुग्ने भन्दै पछिल्लो समय मानिसमा देखा पर्ने विभिन्न रोगबाट टाढा रहने एकमात्र उपाय भनेको योग रहेको योग प्रशिक्षकहरूले बताउँदै आएका छन्। प्राइम न्यूजमा फेरि बेला भएको छ ब्रेकको ब्रेक अघि प्रमुख समाचार। हरियो तरकारीको सामूहिक बजारीकरण कार्यक्रम प्रभावकारी, बिचौलियाको समस्या हल गर्न र किसानलाई उचित मूल्य दिलाउन सहयोग पुर्याउने उद्देश्य। 5 महिनापछि संघीय मन्त्री परिषदले पूर्णता पायो। जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण र प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्यमन्त्री बने। तराईमा अधिक गर्मी बढेसँगै धनकुटाको नमस्ते झरनामा जाने आन्तरिक पर्यटकको संख्या बढ्यो। भारतबाट पनि पर्यटक आउन थाले। दक्षिण अमेरिकी राष्ट्रको एक विद्यालयमा आगलागीमा परि 20 जनाको मृत्यु, केही घाइते। र नेपाल काभा वुमेन्स भलिबल च्यालेन्ज कपको सेमिफाइनल प्रवेश, बंगलादेशलाई नेपालले सोझो सेटमा हरायो। हिरोइनलाई बोलाऊ। मैडम सेट रेडी भयो। ओ माय गॉड, कस्तो गर्मी, मुडै आएन त। मुड छैन रे। यो ट्राई गर्नुस्। वाउ, कुन ड्रिंक हो यति स्वादिलो? इट्स जीरो मैम। वाउ, जीरो। ए जीरो
ए जिरो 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 आयो जिरो। खाना मन नलागे नि खाना रुचाउँछ, पेट पुरै डम्म हुँदा खाना पचाउँछ, प्यास मेटाउँछ दाजै गर्मी भगाउँछ, गाउँ सहर तराई पहाड जिरो पाउँछ। पिउनलाई मिठो ठोक्लन्छ छिटो आफ्नो स्वाद भएको, पचाउने पनि रुचाउने पनि सिङ्गापुर बेभरेजको नेपालमा बनेको जिरो। गाउँ सहर तराई पहाड जिरो पाउँछ। आफ्नै खालको मिठो स्वाद हो। जब तपाईँ बन्नुहुन्छ निराश, जब गुमाउनुहुन्छ तपाईको आशा, तपाईको हामी प्रतिको विश्वास अनि भरोसालाई हामी कहिल्यै गुम्न दिने छैनौं। निराशाहरूलाई आशामा अनि आशाहरूलाई विश्वासमा परिणत गर्दै यो भन्दा ठूलो अरु के हुन सक्छ जब हामी बचाउँछौं तपाईको जीवनलाई। देशकै एक उत्कृष्ट अस्पताल नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल विराटनगर नेपाल। नयाँ न्युट्री प्लसले दिन्छ मलाई नयाँ प्रेरणा र मेरो परिकारमा ल्याउँछ अर्को एउटा स्टार। आउनुभयो आजको स्टार। हेलो, आज के नयाँ पकाउनु भयो त सन्तोषजी? धन्यवाद न्युट्री प्लस, आजको खाना तपाईको नाम। मेरो ग्लो हो मेरो पावर, यसैले म गर्छु मेरो ग्लोको पावर अप हरेक दिन। नयाँ लक्सको साथ ज्यास्मिनको सुगन्ध र बदामको तेलयुक्त चम्किलो त्वचाको लागि लक्स। के तपाईँ उत्कृष्ट गर्ल्स होस्टलको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने तपाईँ हाम्रै सहर दमकमा यमुना गर्ल्स होस्टेल खुलेको सहर्ष जानकारी गराउँदछौं। झन्झट मुक्त, कम खर्चिलो, समयको व्यवस्थापन, शान्त वातावरण, पर्याप्त पार्किङको सुविधा भएको साथै घरमै जस्तो स्वस्थ खानपान, 24 घण्टा बिजुली र शुद्ध पिउने पानीको व्यवस्था, 24 घण्टा सुरक्षा गार्डको निगरानी। सिट सीमित छ, चाँडै सम्पर्क राख्नुहोस्। सम्पर्कका लागि फोन नम्बर 9846 58 127 98 014 53 461। यमुना गर्ल्स होस्टेल दमक 5 हरिओम कोलोनी, हिम शिखर टेलिभिजन भएको घर। तपाईको घरको अर्को नाम यमुना गर्ल्स होस्टेल। विकेन्डमा परिवार र साथीभाइको साथ अनि आमाको हातले बनेको मिठो मासुसँगै चिसो कोका-कोला। अझै स्वादिलो बन्छ मायाले बनेको परिकार, ल्याउँछ पुरै घरलाई नजिक, जगाउँछ सबैसँगको रमाइलोपन। यही नै त हो हाम्रो म्याजिकको रेसिपी। घरको स्वाद परिवारसँग, खास बन्छ कोकसँग। ब्रेकपछि प्राइम न्यूजमा पुनः स्वागत छ। तराई क्षेत्रमा अधिक गर्मी बढेपछि धनकुटाको नमस्ते झरनामा जाने आन्तरिक पर्यटकको संख्या ह्वात्तै बढेको छ। गर्मी बढेपछि केही दिन यता धनकुटाको साँगुरीगढी गाउँपालिका 6 स्थित नमस्ते झरनामा जाने र नुहाउनेहरू बढ्दै गएका हुन्। नमस्ते झरनामा विराटनगर, इटहरी, धरान, उर्लाबारी, बेलबारी, झापाका विभिन्न ठाउँ र मध्य प्रदेशको सिराहा र सप्तरीबाट समेत आगन्तुकहरू पुग्ने गरेका छन्। त्यसबाहेक भारतबाट पनि अहिले धेरै पर्यटकहरू नमस्ते झरनामा नुहाउन पुगेको सिमसुवा नमस्ते झरना संरक्षण तथा सरसफाई व्यवस्थापन समितिले जनाएको छ। धरानबाट 17 किलोमिटर उकालो चढेपछि पुगिने पर्यटकीय गन्तव्य भेडेटारबाट धरान धनकुटा सड़क हुँदै केही तल झरेपछि झरनास्थल पुगिन्छ। अझ ठाउँ ठाउँमा खोला खोल्सी र यसमा बनाइएको पुलको आकर्षणले पर्यटकहरू रमाउने गरेका छन्। सार्वजनिक बिदाका दिन र शुक्रबारदेखि आइतबारसम्म अत्याधिक चाप हुने गरेको सिमसुवा नमस्ते झरना संरक्षण समितिले जनाएको छ। झापाको दमक नगरपालिका वडा नम्बर 9 मा रहेको सेतुमारी कृषि सहकारी संस्था लिमिटेडले हरियो तरकारी तथा कृषकले उत्पादन गरेका कृषि उपजहरूको सामूहिक बजारीकरण कार्यक्रम सञ्चालनको तयारी गरेको छ। तयारीका लागि धनकुटा नगरपालिका वडा नम्बर 9 बेलहारामा सञ्चालित धनकुटा नगरपालिका ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धि र सहज नेपालको आर्थिक तथा प्राविधिक सहयोगमा स्थानीय जाल्पादेवी कृषि सहकारी संस्थाले सञ्चालन गरेको सामूहिक बजारीकरण कार्यक्रमको
स्थलगत अवलोकन समेत गरिएको छ। सहकारीका तर्फबाट गएको सञ्चालक समिति सम्मिलित टोलीले कृषि सहकारी सञ्चालनमा देखिएका समस्या, उत्पादित कृषि उपजहरूको संकलन र बजारीकरणका विषयमा सञ्चालित प्रारूपहरूका विषयमा अन्तर्क्रिया समेत सम्पन्न गरेको छ। सो क्रममा धनकुटा स्थित जाल्पादेवी कृषि सहकारी संस्थाका अध्यक्ष वीरबहादुर बस्नेतले बजारीकरणमा देखिएका समस्याहरूका विषयमा जानकारी गराउनु भएको थियो। यस्तै सो अन्तर्क्रियामा सेतुमारी कृषि सहकारी संस्था लिमिटेड दमक झापाका व्यवस्थापक दीपक खनालले आफूहरूद्वारा सञ्चालित विभिन्न कार्यक्रमहरूका बारेमा जानकारी गराउनुभयो। कार्यक्रममा दुवै संस्थाका अध्यक्षहरू धनकुटा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष टंक इराला, धनकुटा नगरपालिका कृषि शाखा प्रमुख दमक नगरपालिका वडा नम्बर 9 का वडा सचिव भोजकुमार थुलुङ लगायत दुवै संस्थाका सञ्चालकहरू, व्यवस्थापक, बजार संयोजक, व्यवसायी, कृषकहरू र सहयोगी संस्था समृद्धि आयोजनाकी प्रतिनिधि लक्ष्मी घिमिरेको समेत उपस्थिति थियो। सेतुमारी कृषि सहकारी संस्था लिमिटेडले पनि बिचौलियाहरूको कारण किसानहरूले सोचे जस्तो आमदानी गर्न नसकेकाले बिचौलियाको अन्त्य गर्न र किसानहरूले उचित मूल्य पाउन् भन्ने उद्देश्यका साथ शीघ्र सामूहिक बजारीकरण कार्यक्रम सञ्चालनको तयारी गरिरहेको संस्थाका अध्यक्ष सोमराज तामाङले जानकारी दिनुभएको छ। शारीरिक सुगठन बडी बिल्डिङकी अन्तर्राष्ट्रिय खेलाडी रजनी श्रेष्ठले दमकमा बडी बिल्डर्सहरूलाई लक्षित गर्दै व्यवसाय सञ्चालनमा ल्याउनु भएको छ। सन् 2019 मा इन्डोनेसियामा भएको एसिया कप बडी बिल्डर्स प्रतियोगिताकी उपविजेता मोरङ मिक्लाजुङ निवासी श्रेष्ठले दमकमा आरएस सप्लिमेन्ट सञ्चालनमा ल्याउनु भएको हो। उहाँ बडी बिल्डर्सहरूको अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा भाग लिने पहिलो महिला खेलाडी पनि हुनुहुन्छ। उहाँलाई सरकारले पुरस्कार तथा सम्मान समेत गरिसकेको छ। 1.5 वर्ष अघि काठमाडौँको कमल पोखरीमा शुरू गरेको आरएस सप्लिमेन्टको पहिलो शाखाका रूपमा दमकको थाना रोडमा सो व्यवसाय सञ्चालनमा ल्याइएको हो। शारीरिक स्वस्थताको परिपूरकका रूपमा अन्तर्राष्ट्रिय जगतमा शारीरिक सुगठन अभ्यासलाई लिने गरिएकाले नयाँ पुस्ता यसतर्फ आकर्षित हुने क्रम बढ्दो छ। अहिले धेरै युवा साथीहरूको रुचि बडी बिल्डर्समा रहेकाले उनीहरूको आवश्यकतालाई सम्बोधन गर्न यो व्यवसाय विस्तार गरिएको उहाँको भनाइ छ। सो सप्लिमेन्टमा बडी बिल्डर्स खेलाडीहरूका लागि आवश्यक प्रोटिन, खाद्य तथा पोसाकहरू अमेरिकी ब्रान्डका भएको सञ्चालक श्रेष्ठले जानकारी दिनुभयो। हाम्रो चाहिँ काठमाडौँमा पनि आरएस सप्लिमेन्टको सप छ र यो हाम्रो ब्रान्ड चाहिँ आरएस सप्लिमेन्ट ब्रान्ड चाहिँ अहिले दमकमा ओपनिङ भइरहेको छ। र यो चाहिँ हाम्रो सबै पनि जुनै पनि प्रोडक्टहरू छ, सप्लिमेन्टहरू छ, यो चाहिँ सबै युएस ब्रान्डको मात्रै हाम्रोमा चाहिँ पाउँछ। र हजुरहरूले आरएस सप्लिमेन्ट दमकमा चाहिँ लेडिज वेयर, जेन्ट्स वेयर, ग्लोभ्सहरूदेखि लिएर इक्विपमेन्टको सामानहरू सबै पाउनुहुन्छ। उहाँले यहाँका युवाहरूको माग र आवश्यकतालाई मध्यनजर गर्दै सञ्चालनमा ल्याइएको सो सप्लिमेन्ट पसल दमकका लागि फरक र नौलो विशेषताको भएको जानकारी पनि दिनुभयो। सो पसलको औपचारिक शुभारम्भ आज गरिएको हो। प्राइम न्यूजमा फेरि बेला भएको छ ब्रेकको। ब्रेक अघि प्रमुख समाचार। हरियो तरकारीको सामूहिक बजारीकरण कार्यक्रम प्रभावकारी, बिचौलियाको समस्या हल गर्न र किसानलाई उचित मूल्य दिलाउन सहयोग पुर्याउने उद्देश्य। 5 महिनापछि संघीय मन्त्री परिषदले पूर्णता पायो। जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण र प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बने। तराईमा अधिक गर्मी बढेसँगै धनकुटाको नमस्ते झरनामा जाने आन्तरिक पर्यटकको संख्या बढ्यो। भारतबाट पनि पर्यटक आउन थाले। दक्षिण अमेरिकी राष्ट्रको एक विद्यालयमा आगलागीमा परि 20 जनाको मृत्यु, केही घाइते। र नेपालका आवा वुमन्स भलिबल च्यालेन्ज कपको सेमी फाइनल प्रवेश, बंगलादेशलाई नेपालले सोझो हरायो। टाढाबाट त अनुहार स्पटलेस ग्लोइङ देख्न सजिलो छ, तर नजिकबाट अनुहारमा डार्क स्पट्स र डार्क सर्कल्सहरू देखिहाल्छ। पन्ड्स ब्राइट ब्युटी प्रो भिटामिन B3A+ फर्मुला घटाउँछ डार्क स्पट्स र डार्क सर्कल्सहरू र दिन्छ स्पटलेस ग्लो। पाउनुहोस् स्पटलेस ग्लो नजिकबाट पनि। पन्ड्स ब्राइट ब्युटी। विकेन्डमा परिवार र साथीभाइको साथ अनि आमाको हातले बनेको मिठो मासुसँगै चिसो कोका-कोला। अझै स्वादिलो बन्छ मायाले बनेको परिकार। ल्याउँछ पुरै घरलाई नजिक, जगाउँछ सबैसँगको रमाइलोपन।
यही नै त हो हाम्रो म्याजिकको रेसिपी। घरको स्वाद परिवारसँग खास बन्छ कोकसँग। मेरो ग्लो हो मेरो पावर, यसैले म गर्छु मेरो ग्लोको पावर अप हरेक दिन नयाँ लक्सको साथ। ज्यास्मिनको सुगन्ध र बदामको तेलयुक्त चम्किलो त्वचाको लागि लक्स। केही त छ हामीसँग जो आमाको हातसँग मिसिएर सन्तानको शरीरलाई शुद्ध बनाउँछ। केही त छ जो आगोसँग मिसिएर सम्बन्धलाई शुद्ध बनाउँछ, जो हाम्रो उज्यालोसँग मिसिन्छ, जो हाम्रा परिपरिका परिकारसँग मिसिन्छ र हाम्रो पुरा पर्वलाई शुद्ध बनाउँछ, जो पुरानो पुस्तासँग मिसिएर नयाँ पुस्तालाई शुद्ध बनाउँछ, हाम्रो पुरानो संस्कृतिलाई शुद्ध राखिराख्ने केही त छ हामीसँग। एउटा उज्यालो मुस्कान, खुसी अनि हाम्रो एउटै प्रयास तपाईको शीघ्र स्वास्थ्य लाभ। नोबेल मेडिकल कलेज विराटनगरले अब विश्वस्तरीय अत्याधुनिक मेडिकल उपकरण तथा अनुभवी दक्ष सुप्रख्यात डाक्टरहरूको सहायताले सबै प्रकारका स्वास्थ्य समस्याहरूको सही निदान तथा सफल उपचार सेवा दिइरहेको छ। प्रति क्षण प्रत्येक दिन मानवीय सेवा भावनाको एउटै लक्ष्यका साथ नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल विराटनगर नेपाल। अत्याधुनिक प्रविधि, सफल उपचार। जताततै छ कोरोना भाइरसको त्रास, तर सुरक्षा सतर्कता हामी अपनाउँछौं खास। आँखा स्वस्थ रहे मात्र हेर्न सकिन्छ सारा सृष्टि। सदैव यहाँहरूको सेवामा समर्पित छ दृष्टि। नेपाल सरकारको स्वास्थ्य बीमा सहित आँखा तथा कानको सम्पूर्ण उपचार। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा अस्पताल, वीरता मोड 3, सैनिक मोड झापा। हिरोइनलाई बोलाऊ। म्याडम सेट रेडी भयो। ओ माई गॉड, कस्तो गर्मी, मुडै आएन त। मुड छैन रे, मुड छैन रे, मुड छैन रे। यो ट्राई गर्नुस्। वाउ, कुन ड्रिंक हो यति स्वादिलो? इट्स जीरो म्याम। वाउ, जीरो। ए जीरो, ए जीरो, ए जीरो, जीरो जीरो आयो जीरो। खाना मन नलागे नि खाना रुचाउँछ, पेट पुरै डम्म हुँदा खाना पचाउँछ, प्यास मेटाउँछ, दाजै गर्मी भगाउँछ, गाउँ सहर तराई पहाड जिरो पाउँछ। पिउनलाई मिठो, थोक्ला छिटो, आफ्नो स्वाद भएको, पचाउने पनि रुचाउने पनि सिङ्गापुर बेभरेजको नेपालमा बनेको जिरो। गाउँ सहर तराई पहाड जिरो पाउँछ। आफ्नै खालको मिठो स्वाद हो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अमेरिकी राष्ट्र गयानाको एक विद्यालयमा आगलागीमा परि कम्तीमा 20 जनाको मृत्यु भएको छ। मध्य गयाना स्थित महदिया माध्यमिक विद्यालयमा भएको आगलागीमा अन्य केही घाइते भएका छन्। दक्षिण अमेरिकी राष्ट्र युएनका राष्ट्रपति इरफान अलीले आगलागीबाट घाइते भएका सबै बालबालिकाको उपचार भइरहेको बताएका छन्। उनले राजधानी जर्ज टाउनका 2 प्रमुख अस्पतालमा हरेक बालबालिकालाई ध्यान दिन आदेश दिएको बताएका छन्। विपक्षी सांसद नताशा सिंह लुइसले आगलागीको कारण छानबिन गर्न माग गरेका छन्। आगलागी बारे प्रहरीले अनुसन्धान शुरू गरेको छ। करिब 8 लाख जनसंख्या भएको सानो अंग्रेजी भाषी देश गयाना विश्वको सबैभन्दा ठूलो प्रति व्यक्ति तेल भण्डार भएको पूर्व डच र बेलायती उपनिवेश हो। अब स्पोर्ट्स न्यूज।
नेपाल एनएससी काभा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा पुगेको छ। आज राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा भएको खेलमा बंगलादेशलाई 3-0 को सोझो सेटले हराउँदै नेपाल अन्तिम 4 मा पुगेको हो। नेपालले पहिलो सेट 25-10, दोस्रो सेट 25-8, तेस्रो सेट 25-9 ले जित्यो। नेपालले हिजो किर्गिस्तानलाई हराएको थियो। नेपालसँगै समूह एबाट भारत पनि अन्तिम 4 मा पुगेको छ। भारतले हिजो बंगलादेशलाई र आज किर्गिस्तानलाई हराएको हो। आज भएको दोस्रो खेलमा कजाकिस्तानले श्रीलंकालाई 3-1 को सेटमा हराएको छ। कजाकिस्तानले पनि आज लगातार दोस्रो खेल जितेर सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। प्रतियोगितामा नेपाल र भारत भोलि खेल्नेछन्। भोलि जित्ने टोली समूह विजेता बन्नेछ। प्रतियोगितामा 8 टोली सहभागी छन्। समूह ए मा घरेलु टोली नेपाल सहित भारत, बंगलादेश र किर्गिस्तान छन्। त्यस्तै समूह बी मा श्रीलंका, मालदिव्स, कजाकिस्तान र उज्बेकिस्तान छन्। राउन्ड रोबिन लीग पछि शीर्ष 2 टोली सेमिफाइनलमा पुग्नेछन्। प्रतियोगिता आउँदो 14 गतेसम्म चल्नेछ। समाचारका क्रमहरू सकिएका छन्। अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हरियो तरकारीको सामूहिक बजारीकरण कार्यक्रम प्रभावकारी, बिचौलियाको समस्या हल गर्न र किसानलाई उचित मूल्य दिलाउन सहयोग पुर्याउने उद्देश्य। 5 महिनापछि संघीय मन्त्री परिषदले पूर्णता पायो। जसपाका वीरेन्द्र प्रसाद महतो वन तथा वातावरण र प्रमिला कुमारी शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्री बने। तराईमा अधिक गर्मी बढेसँगै धनकुटाको नमस्ते झरनामा जाने आन्तरिक पर्यटकको संख्या बढ्यो। भारतबाट पनि पर्यटक आउन थाले। दक्षिण अमेरिकी राष्ट्रको एक विद्यालयमा आगलागीमा परि 20 जनाको मृत्यु, केही घाइते। र नेपाल काभा वुमन्स भलिबल च्यालेन्ज कपको सेमिफाइनल प्रवेश, बंगलादेशलाई नेपालले सोझो सेटमा हरायो। प्राइम न्यूज अहिलेलाई सकियो। थप समाचार र कार्यक्रमका लागि हाम्रो वेबसाइट www.himsikhartv.com.np पे लगइन गर्नुहोला। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।